नमस्कार, म भाग्य नेउपाने। अहिले म नागाल्यान्ड नर्थ इस्ट भारतमा छु। पछाडि डिम्बापुर रेलवे स्टेसन हो यहाँको। आज हामी यहाँ एकजना नेपालबाट चाहिँ यहाँ रोजगारीको सिलसिलामा आएर या के कारणले आएर चाहिँ उहाँ एकदमै बिजोको अवस्थामा हुनुहुन्छ, उहाँलाई चाहिँ परिवारसँगको सम्पर्क हुन सकेन। तपाईँ यता भारत आएको बेलामा चाहिँ उहाँको परिवारसम्मको एउटा सानो यो क्लिप लिइदिनु न भनेपछि हामी यो स्टेसनमा आएको छौँ। उहाँ कहाँ हुनुहुन्छ भने थाहा छैन, यहाँ दादा आउनुभएको छ र यहाँ हामी धेरैजना आएको छौँ। अब हामी यहाँबाट चाहिँ उहाँलाई खोजेर उहाँको बारेमा यो भिडियोमा हामी प्रस्तुत गर्छौँ। जब कता यतै हो यता आउनु न आउनु। अब पत्ता लगाउने नि तपाईँहरू अहिले बाटै तेल हो त्यो। अब यो यति ठुलो स्टेसनमा हामी कहाँ खोजौँ त उहाँलाई? हाम्रो दाइले चाहिँ भेटिसक्नु भयो अरे, यता हो, यहाँ पर हुनुहुन्छ अरे। कता यता ए यता ए पत्ता लगाउनु भएछ नि त उहाँहरू। कहाँ भेट्यो, के गर्दै हुनुहुँदो रहेछ, सुतिराख्नुभएको छ? ए उहाँ फिक्सै उहाँ नै हो, कहाँ कता अरे? ए अरूलाई पनि सोध्नुभयो उहाँ कता भेट्यो, कहाँ हुनुहुँदो रहेछ? यहाँ बोलाउनु त औ बुढै भइसक्नु भएको रहेछ नि त होइन, अलिक यता यता आउनु त बुवा, यता आउनु त। कहाँ हो नि हजुरको घर? यता यता फर्क्यो। अनि कहाँ हो नेपाल घर चाहिँ? मेरो खास गरेर बिर्तामोड। अनि यहाँ चाहिँ इन्डिया चाहिँ किन आउनुभएको थियो बुवा? म पहिल्यैदेखि आउँछु, यहाँ बिल्डिङहरू बनाउँछु कि धोबीनालातिर माथि न्यु मार्केटतिर। अनि यो हजुरको यो यो चाहिँ राख्नु हजुर काम गर्नु। यहाँ चाहिँ के छ तपाईँको? यहाँ कपडाहरू। कहाँ सुत्नुहुन्छ नि राति चाहिँ? राति चाहिँ यहाँ पर सुत्छु त। यहाँतिर चोर लागेर केही राख्छ, चोरेर केही राख्दैन है। अनि अनि यसरी अरू सुत्यो, यसरी नै सुत्नुहुन्छ हजुर? अनि नेपाल किन नजानु भएको नि? गएको थिएँ जसो तसरी जान्छु भनेर रेलमा उठेर गुवाहाटीमा दुईचोटि नमाइदियो त पुलिसले, टिकट नकाट्यो। अब टिकट काट्ने पैसा थिएन, बहुत भन्छ टिकट काट्नु। अनि नेपालमा तपाईँको को हुनुहुन्छ? मेरो दाजु सकोस्, मेरो आमा र बाबु चाहिँ मरे। हेर्नुहोस्, दुईजना दाजु छन्, दुईजना दिदी छन्। छोराछोरी बिहा गर्नु भएन? छोरी छ एकजना। हामीले भिडियो हालेको हप्ता दिनमै उहाँ नेपाल गएको भन्ने खबर चाहिँ हामीले सुन्न पाऊँ। त्यसकारण सबै संसारभर रहनुभएका जो नेपाली हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई सबैसम्म उहाँहरूको परिवारसम्म पुग्ने गरी सेयर गरिदिनु होला। अनि तपाईँको नाम चाहिँ के भन्नु अरे बुवा? मेरो रत्नबहादुर हो नाम तपाईँ। रत्नबहादुर के थरी? तामाङ। रत्नबहादुर तामाङ ज्यू। अनि यहाँनिर चाहिँ के को लागि आउनुभएको थियो अरे तपाईँ? म यही यसरी यो बिल्डिङमा हाजिर काम गर्दै जान्थेँ कि त, मिस्त्री काम गर्थेँ। अहिले चाहिँ के रोग लाग्यो तपाईँलाई? नि मेरो आउँदाखेरि रेलमै यो पेरलेसले भेटाएको छ त, प्रेसर भएर पुरै यो हात खुट्टै चलेन। आउँदा आउँदै त्यति फोन नम्बर जम्मै थियो घरको मेरो, म यसरी विपत्ति नपर्थेँ। मेरो नागरिकता त तक्लो नेपालको नागरिकता राम्रो राम्रो थियो नि, खतरा खतरा बनाएर ल्याएको नागरिकता ब्यागभित्र थियो। म पुरै मरे जत्तिकै भएछ तपाईँको, अनि गिरेको गिरेको हजुर। अनि रेलमा यता यहाँ आउँदा डिमापुर आउँदा आउँदै
हुनुहुन्छ उहाँ नेपालमै कहाँनिर मेरो खास गरेर चाहिँ बिर्तामुट छ जन्म चाहिँ माथि रवि हो त पाँच थरको इलामको रवि पिदिम जिल्ला भएछ जिल्ला अहिले पिदिम भएको छ रवि पहिला इलाम थियो अनि तपाईँको नेपालको छोराछोरीहरूको नम्बर दाजुको नम्बर कसैको छैन अहिले एक साल भयो मेरो हात लङ्गडा भयो खुट्टा लङ्गडा भयो कामै लगिसक्यो ताई केही कामै गर्न सक्दैन भनेको पेन्सन भएर गएको छ अब तपाईँको दाजु चाहिँ आर्मीको हजुर गएको छैन अनि तपाईँलाई घर जाने चाहिँ मन छ नि धेरै मन छ नि तपाईँको म घर नगई यसरी के गर्ने विपद अब काम गर्नु सक्दिनँ यत्तिकै मर्दा भइगयो नि त अब घर गएन भने त कोही भेट्दैन यहाँनिर चाहिँ अनि तपाईँलाई खाना अर्न चाहिँ कसले दिन्छ यहाँ तपाईँको आज सन्डे दिन चाहिँ यो पुरानो पहिला यो भिडोलको मालिकले दिन्छ आज सन्डे दिन चाहिँ त्यो पनि बिहानमा चाहिँ राति चाहिँ हाम्रो नेपाली गिर्जा फायरिङबाट नेपाली गिर्जा कसले ल्याइदिन्छ राति अनि कोही कोही टाइममा यो बिहारी पार्टीले धोबी नालातिरबाट ल्याइदिन्छ तपाईँको शाममा यहाँ तपाईँहरू सुत्ने ठाउँमै ल्याएर दिने यो आउट अफ पार्किङमा ल्याइदिन्छ तपाईँको त्यहाँ स्टेसनको मुनि सबलाई नै बस्ने जति म एउटा मात्रै छैन नि दुनियाँभर चाहिँ अनि पहिले चाहिँ के गर्नुहुन्थ्यो तपाईँ उमेरमा चाहिँ उमेरमा म हाजिरा गरेर जान्थेँ अब घरमा जाँदै आउँथेँ नि यसरी बिल्डिङमै काम गरेर अनि आउँदाखेरि यस्तो भयो कि त अब फोन नम्बर हराएर अलिकति म यहाँको बारेमा चाहिँ दिन्छु जस्तै दादा यहाँ नागाल्यान्ड यहीँनिर हुनुहुन्छ हामी आउँदाखेरि उहाँले चाहिँ एकजना नेपाली यसरी बिजोक अवस्थामा नेपालबाट काम गर्न आउँदाखेरि उहाँ यसरी हुनुहुन्छ भने तपाईँहरूले चाहिँ कहिले थाहा पाउनुभयो दादा यो मैले चाहिँ अब एकजना हामीहरूको युनियनको जेनरल सेक्रेटरीज्यूले मलाई फोन गर्नुभएको थियो यस्तो यस्तो दाजु यस्तो एकजना मान्छे हाम्रो नेपाली मान्छे यसरी बिजोक परेको छ भन्ने कुराहरू गर्नुहुन्थ्यो उहाँले अनि त्यतिखेर मैले भने भाइ त्यसरी राम्ररी हामीहरू एकबार गएर उहाँसँग भेट गरौँ अनि उहाँको एड्रेसहरू राम्ररी सोधौँ भनेर एउटा भिडियो बनाएर पनि मलाई पठाउनु भएको थियो उहाँको अनि पठाउँदाखेरि एकबार भेट गर्ने भन्ने कुराहरू हाम्रो भइरहेको थियो तर त्यसको माझमै तपाईँहरू पनि आइपुग्नु भयो धेरै धन्यवाद छ तपाईँहरूलाई किन भन्दाखेरि आज म पनि आशा छ तपाईँहरूको द्वारैबाट आज सायद उहाँको जो यति दिनबाट दुःख गरेर बस्नुभएको छ उहाँले उहाँको फ्यामिलीमा पुग्छ भन्ने मलाई पनि आशा छ अनि अब उहाँलाई पनि भगवान्ले सायद तपाईँहरूलाई जुराएको होला अनि जुराएर उहाँलाई चाहिँ अब म पनि त्यही सोच्छु कि उहाँको परिवारहरूसँग भेटियोस् त्यही म पनि चाहन्छु तपाईँको यहाँनिर चाहिँ यहाँ अरू कोही आफन्तहरू कोही हुनुहुन्न यता यहाँ छैन त हो यहाँ कोही पनि छैन अब एक त बिमारी हुनुहुन्छ होइन हजुर अब अहिले यो हामी यो भिडियो बनाएर तपाईँको छोराछोरीहरू कतिजना हुनुहुन्छ छोराछोरी एकजना मात्रै छ छोरी छन् त हो एकजना एकजना छोरी हुनुहुन्छ हजुर है अनि उहाँ हजुर मेरो दाई छ नि दाई दुईजना छन् त हो नेपालको नेता छन् एकजना तपाईँको छोरीको नाम चाहिँ के हो अञ्जुली अञ्जुली हजुर अञ्जुली तामाङ तामाङ हजुर तपाईँ चाहिँ कति वर्ष पुग्नु भयो अरे म अहिले 69 भयो तपाईँको भनेपछि 70 पुग्न आँट्नुभयो 69 कति साल 13 सालको है हजुर अनि पहिले चाहिँ यो प्यारालाइसिस भएर हिँड्नै गाह्रो हुने हजुर ल अब उहाँलाई चाहिँ कसरी अब नेपाल पहिले हो हामी भिडियो हाल्छौँ होइन अनि उहाँहरूको परिवारहरू कन्ट्याक्टमा हुनुभयो भने दादाहरू यहीँ हुनुहुन्छ टिकट काटेर उहीँ पुऱ्याउन पनि सक्नुहुन्छ पहिले चाहिँ यो भिडियो ज जसले हेर्नुहुन्छ उहाँको छोरी अञ्जली हो अञ्जली तामाङ उहाँको दाई दुईजना दाई अरे आफन्त हुनुहुन्छ अरे अहिले उहाँ चाहिँ यो एरियामा अलिकति बिजोक अवस्थाले एक त प्यारालाइसिस वृद्ध अवस्था 70 हाराहारी पुगिसक्नु भएको छ अरूले कतिखेर खाना दिएर आएर खुवाउला त्यो कष्टमा उहाँ हुनुहुन्छ यो एक त गर्मी ठाउँ मच्छर त अति लाग्ला यहाँ हजुर है दोस्रो असारको महिनामा हामीले भेट्यौँ उहाँलाई यो हामीले भिडियो हालेको हप्ता दिनमै उहाँ नेपाल गएको भन्ने खबर चाहिँ हामीले सुन्न पाऊँ त्यसकारण सबै संसारभर रहनुभएका जो नेपाली हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई सबैसम्म उहाँहरूको परिवारसम्म पुग्ने गरी सेयर गरिदिनु होला
एकदमै धेरै धन्यवाद दादालाई यहाँ आएर खोजेर उहाँ कहाँ हुनुहुन्छ भनेर सुरुमा स्टेसनमा यो ठुलो एरियामा स्टेसन त्यहाँ आएर खोजेर चाहिँ उहाँ गऱ्यौँ. उहाँको परिवार भेटेन भने पनि आश्रममा नेपालमा लगेर होइन हामी 10-15 दिन परिवारलाई हेरौँ. परिवार पाएन भने उहाँलाई आश्रमसम्म पुर्याउने चाहिँ तपाईँ हामी मिलेरै गर्नुपर्छ किनभने यहाँ पनि धेरैजना गोर्खालीहरू तपाईँहरू हुनुहुन्छ. उहाँलाई यही अवस्थामा चाहिँ नछोडौँ. सुरुमा चाहिँ उहाँको परिवार हुँदाहुँदै परिवारसम्म पुर्याउने हाम्रो आशा. अब तपाईँको परिवार आउनुहुन्छ हाम्रो यो भिडियो हेरेर है भएन भने टिकट काटेर तपाईँलाई नेपालसम्म हामी पछि पुऱ्याउँछौँ चाँडै है. यो भिडियो हालिसकेपछि अब नआत्तिनु होला. कति टाइम यसरी बस्नुभयो तपाईँ यहाँ? यहाँ अहिले 1 साल पुरा हुन्छ नि त. बहुत भयो 1 साल. 1 साल भयो पुरा. तपाईँले यो यो अवस्था हुन्छ भनेर त जीवनमा सोच्नु भएको थिएन होला है? कहिल्यै सोचेको थिएन नि त. अब खै यो आदत भएछ कि तपाईँको सानोदेखि आउने यहाँ जुवानदेखि आएको त. हजुर ए उभिन गाह्रो भएको तपाईँलाई? हजुर बस्नु बस्नु हुन्छ हुन्छ तपाईँको फोन नम्बर होइन यो भिडियो तपाईँको छोराछोरीसम्मै पुग्छ है? हजुर तपाईँको जो दाजु हुनुहुन्छ है तपाईँको दाजु भाउजू उहाँसम्म पुग्छ. अनि चाँडै अब नेपाल मलाई दाजु भाउ चाहिँ ल उहाँहरूले यो छिटो हेरेर तपाईँलाई हजुर है हुन्छ ल हुन्छ. उहाँलाई के गर्न सकिन्छ त त्यही नेपाल लान बाहेक त अहिले ल हाम्रो के अरे अब घर परिवारले चाहिँ हाम्रो चाहिँ के भनाइ छ भन्दाखेरि डिमापुर गोर्खा युनियनले चाहिँ कोही उहाँहरूको आफन्त आयो भनेदेखि चाहिँ नआए पनि हामीले कन्ट्याक्ट गऱ्यो भनेदेखि हामी चाहिँ अब उहाँले चाहिँ कन्ट्याक्ट गऱ्यो भने डाइरेक्ट गाडीमा पनि हामीले पठाउने व्यवस्था गर्छ. तर अब हामीले यतिकै पठाउनु चाहिँ हामीले मिल्दैन. अहिले हामीलाई पनि के प्रब्लम भने लिएर त जाउँला रे. हजुर हजुर उहाँ उहाँहरूको परिवार भेट्न गाह्रो छ. हजुर त्यस कारणले दादा यहाँ हुनुहुन्छ तपाईँहरूको यहाँ ठुलो यहाँ धेरैजना हुनुहुँदो रहेछ. हजुर है त्यस कारण तपाईँहरूले नै अहिले उहाँलाई केही दिन हेरचाह गर्दै गर्नु है. त्यस पछाडि उहाँहरूको परिवार पत्ता लागेपछि त परिवारमा हामीले र हाम्रो चाहना चाहिँ बुवा 70 वर्षको बुवालाई यही भिडियो मार्फत उहाँको उद्धार होस् उहाँहरूको परिवारसँग भेट होस् है. खानाको लागि व्यवस्थाहरू म गरिदिन्छु. हुन्छ बाबु हुन्छ. किन भन्दाखेरि यहाँ अब यहाँलाई चिन्नु हुँदैन तपाईँले. यहाँको त अब नेपालमा सबैले यहाँको च्यानल हेर्नुहुन्छ. तपाईँले पनि यसो अब भगवान्ले याद गर्नुहोस् कि छोटो भाइ छोटो मेरो फेमिली हाले यो भिडियो पुगोस् भन्ने कुराहरू. उहाँ आउनुहुन्छ अरे भोलिदेखि भोलि पर्सि अनि यहाँ होटलमा भनिदिनुहुन्छ. हजुर तपाईँको परिवार पत्ता लाउन्जेलसम्म होटलमा खानु त्यहाँ. हुन्छ है हुन्छ. त्यस पछाडि परिवार पत्ता लगाएपछि त घरमै गएर खानु है. अब पत्ता लाग्छ है. हजुर तपाईँहरूमाथि म विश्वास गरेँ हो नि. ल अब दूर जानुलाई पनि लङ्गडा मन छ नि. टाउनभित्र बहुत दिगदारी छ जानु. यो यो काम यो पक्रिनु भएन नि त. पक्रिनु भए त म काम गर्नु सब सक्छु नि. एक वर्ष ल राम्ररी बस्नु. तपाईँको हामी तपाईँकै छोरा नाति हुन नआत्तिनु होला है. तपाईँलाई बाजे तपाईँले यहाँनिर के अप्ठ्यारो केही छैन? यहाँ कसैले अप्ठ्यारो केही गर्छ? केही गर्दैन बाबु. अप्ठ्यारो के गर्यो भने भन्नु. म यहाँनिर छ होइन. फेरि तपाईँ चाहिँ यहाँभन्दा ओर यताउता नजानु. मलाई आउट अफ पार्किङमै धेर जस्तो भेट्छ यहाँ नि. यसो हाम्रो नम्बर चाहिँ लेखेर उहाँलाई कसको नम्बर तपाईँको नम्बर दिइराख्नु ल. हजुर तपाईँलाई लेखिदिनु त होइन उहाँले लेखिदिनु. जति तपाईँहरूलाई नभेट्दाखेरि म फोन गर्नुलाई नि यसै नि. तपाईँहरू आइपुगेन र भेटाइन भने नेपाली बुझ्नु पढ्न आउँछ कि आउँदैन उहाँलाई? आउँछ पुरै आउँछ नेपाली. यो प्यारालाइसिस भएर पो यो भएछ बिजोक है? हो नि प्यारालाइसिस भएर. हजुर प्रेसर त प्रेसरबाट यो ठ्याक्कै नि यो प्रेसर कतार रहेछ नि त बिमार. चन्द्र सुब्बा है यहाँ उहाँको नम्बर छ. हजुर यो नहराउनु है. हजुर म यो हराउँदिन. हजुर ल ल हामी जान्छौँ मैले है. ल त ल है तपाईँलाई कुरा गरिदिन्छु यहाँ है. हुन्छ बहुत खुसी छ. बहुत खुसी भयो.